आज हामी तपाईहरुलाई जुन एउटा यहाँनिर मङ्पू सिमले धुरा विभागमा एउटा घर भत्काइने सहव्यवस्थापक सिन्कुना सहव्यवस्थापक बर्नाली विश्वासद्वारा घर भित्काइने जुन एउटा सनसनीपूर्ण एउटा वातावरण चलिरहेको छ र त्यसको घटनास्थलमा हामीले निरीक्षण गरिरहेका छौं र तपाईलाई यही घर जुन तपाईले देखिरहनु भएको छ यो घर आधौधी जुन एउटा सरकारकै एउटा प्रोजेक्टबाट बनिएको घर र आधौधी बनिसक्दाखेरि यहाँनिर भत्काउने कार्य भएको छ र यो इलिगल भनेर घोषणा गर्दै भत्काउने कार्य भएको छ र यो कति इलिगल हो र यो विषयमा हामी यहाँनिर पीडित पक्षदेखि लिएर हामी सरकारी पक्षसम्म हामी जाने कोसिस गरिरहेका छौं र अहिलेको क्षणमा हामी यहाँको जुन पीडित रुपेन छेत्री छ उहाँसँग हामी केही कुरा गर्न लागिरहेका छौं। र रुपेन यो घर चाहिँ तपाईको कहिलेदेखि बनिएको यो घर? 2 महिना भयो है। र यहाँनिर कसरी तपाईलाई यो जुन भत्काउने यहाँनिर सरकारी पक्षबाट सिन्कुना पक्षबाट आएर धम्कीपूर्ण अवस्थामा भत्काउनुलाई जेसीबी लगाएर भत्काउनु आयो भन्ने कुराहरू छन्, यो कति सत्य के हो, कसरी आयो? हजुर यहाँ आएर भन्नुभएको थियो म्याडमले भत्को जेसीबी लगाइदिन्छु भन्नुभयो। अन्त 7 दिनको टाइम दिनुभएको थियो। अनि 7 दिनको टाइमभित्रमा माथि म्यानेजर सरको जोडेर हामीले एनओसी बुझाएर त्यहाँबाट सरले भन्नुभएको थियो हुन्छ ठिक छ भन्नुभयो। त्यहाँबाट आएर फेरि आउँदा नआउँदा सबै भत्काइसकेको छ। र जुन पहिला 1 हप्ता अगाडि नै जुन भत्काउने आदेश दिएको थियो नि त्यो चाहिँ किन मानिएन त? यहाँनिर कहिलेदेखिको भाइको यो बसाइ चाहिँ कहिलेदेखिको यहाँनिर बाजे बाबादेखिको? हजुर बहुत पहिलादेखि 40-45 साल। र यहाँनिर कति बनिएको थियो यो घर? पुरै बनिएको च्यादरहरू सब बारिसकेको थियो र यहाँनिर जुन सहव्यवस्थापकको पक्षबाट यहाँनिर पुलिस प्रशासनहरू सबै लिएर यहाँनिर बलजफ्ती भत्का नभए यस्तो उस्तो गर्छु भन्ने त्यस्तो दबाउ पनि दियो भन्ने कुरा छ नि, त्यो के गरे? तपाईँलाई कुनै दबाउ दियो, डर देखायो? हजुर पुलिस पनि लिएर आउनुभएको थियो एकपल्ट फर्स्ट टाइम आउँदाखेरि, त्यो जेसीबी लगाउँछु भन्ने टाइम पुलिस प्रोटेक्सन पनि लिएर आउनुभएको थियो। र यहाँनिर एउटा एनओसी के यो भत्काउँछु भन्नेमा सही गर्नु लगाएको छ भन्ने कुराहरू छ नि, यो कस्तो प्रकारले सही गर्नु भएको तपाईँले म भत्काउँछु भनेर? हजुर माथि लानुभयो अफिसमा हो, अन्त भन्नुभयो अब नभए अब 1 हप्ताको टाइम दिन्छु नभए म जेसीबी लगाइदिन्छु आज भन्नुभयो। अनि त्यसको डरले मैले पनि अब आफै खोलिदिन्छु आफै भत्काउँछु सामान बचाउँछु भनेर चाहिँ 7 दिनको टाइम हेर्नु पर्दाखेरि यहाँनिर जुन यहाँनिर पीडित घर छ यो 70 को दशकदेखि नै यहाँनिर आएर बसेको एउटा रेकर्डहरू हामीले देख्न पायौँ, सुन्न पायौँ। र यहाँनिर विशेष गरेर सिन्कुनाको जमिनभन्दा पनि बेसी पिडब्लु रोडको अन्डरमा यो बनिएको घर प्रायः बुझिएको छ। र पिडब्लुको नियमअनुसार रोडको 12 फिट जति दुईपट्टि एउटा एक्सटेन्सनको लागि एउटा राखिने सुरक्षित राखिने जमिन चाहिँ त्यसकै उयसमा जमिनभित्र पर्ने हामीले देखिरहेका छौँ। र तपाईँहरूलाई हामी यो पनि देखाउन चाहन्छौँ, यहाँ पर्मानेन्ट हाउस नम्बर प्लेट भनेर यहाँ सिमले विभागमा चाहिँ हाउस नम्बर 1 देखिएको छ। यहाँ क्यामेराम्यानले यसलाई खिचिदिनुहोस्। र हाउस नम्बर 1 भनेपछि यहाँनिर सिन्कुनाको त सबैभन्दा सिमले धुराको त सबैभन्दा पहिलो घर भन्ने पनि बुझिँदैछ। र यो चाहिँ कसरी यहाँनिर यो अवैध भनेर बुझिँदैछ, अवैध मानिँदैछ, यो एउटा दुःखको कुरा छ। र यही विषयमा अझै पनि हामी पीडित पक्षलाई नै सोध्न चाहन्छौँ। र घरको अवस्था भाइ अहिले के कसो छ? यो भन्दा पहिला घर कस्तो थियो, के थियो? सबै यस्तो थियो तपाईँको टिनको छानाले बारेको थियो, बनाउनु नसक्ने अब त्यस्तो पऱ्यो अवस्था त्यस्तो थियो। अब गरिबमा चाहिँ अब एक्लो मान्छे म पनि अन्त बल्ल बल्ल अहिले यतिको गरेर चाहिँ अब यतिको बनाएको थिएँ मैले, त्यो बनाउँदाखेरि अब यस्तो गरिदियो। र सिन्कुना विभागलाई चाहिँ तपाईँले रिक्वेस्ट गर्नुभएको छ, बिन्ती चढाउनु भएको थियो? रिक्वेस्ट गरेँ। र तपाईँको यो घर बनिएन भने चाहिँ तपाईँको अवस्था के रहन्छ? तपाईँ कहाँ बस्नुहुन्छ? हजुर अब छैन, बस्ने जग्गा छैन।